Welcome to all-in-one channel and ready to watch my video. Subscribe to our channel. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् र हाम्रो भिडियोलाई प्लिज पज गरेर नहेर्नुहोस्। हामीले यस्तो भिडियो बनाउँछौँ कि तपाईले अन गरेर राखेर नै तपाईले आफ्नो कपी कम्प्लिट गर्न सक्नुहुन्छ। त्यसैले प्लिज पज गरेर नलेख्नुहोस्, चलेकै हेर्नुहोस् अनि लेख्नुहोस्। आज हामी सामाजिकको पहिलो एकाइ 1 को पाठ 1 को अभ्यास गर्न गइरहेका छौँ। अब हाम्रो अभ्यासको पहिलो रहेको छ अति छोटो उत्तर क। समाज भनेको के हो? व्यक्ति बीचको सामाजिक सम्बन्धको आधारमा निर्मित समूहलाई समाज भनिन्छ। दोस्रो, समुदाय भनेको के हो? कुनै एक निश्चित भौगोलिक क्षेत्रमा बसोबास गर्ने सामूहिक पहिचान बोकेका मानिसहरूको समूहलाई समुदाय भनिन्छ। भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गर्नुहोस्। अब गर्न व्यक्ति र समुदायको अन्तर सम्बन्ध लेख्नुहोस्। व्यक्ति मिलेर नै समुदाय बन्छ र व्यक्ति भएन भने समुदाय निर्माण हुँदैन। आफू बस्ने समुदायको एउटा मुख्य विशेषता लेख्नुहोस्। म बस्ने समुदायको मुख्य विशेषता निम्न छ। आपसी अन्तर्निर्भरता बढी हुन्छ। अब छोटो उत्तरतर्फ जाउँ। अब पहिलो प्रश्न, समाजको अर्थ र विशेषता लेख्नुहोस्। सामाजिक सम्बन्धको जालो वा सञ्जाल भन्नाले समाज हो। व्यक्ति बीच सामाजिक सम्बन्धको आधारमा निर्मित समूहलाई समाज भनिन्छ। समाज साझा उद्देश्य भएका समूहको सङ्गठित रूप हो। समाजको विशेषताहरू निम्न छन्। यी मध्ये तपाईहरूले कुनै 5 वटा लेख्दा पनि हुन्छ, नत्र पुरै लेख्दा पनि हुन्छ। पहिलो, साझा उद्देश्य र आवश्यकतामा जोड दिन्छ। समाज गतिशील हुन्छ। समाजका सदस्यबीच एकता र अन्तर्क्रिया हुन्छ। समाजले व्यापक क्षेत्र समेटेको हुन्छ। समाज पारस्परिक सहयोगमा आधारित हुन्छ। समाजले सदस्यको व्यवहारलाई नियन्त्रण गर्छ। समाज निरन्तर परिवर्तन हुने प्रक्रिया हो, अर्थात् समाज परिवर्तनशील छ। प्रत्येक समाजमा निश्चित र एकअर्कासँग भिन्न समाजका प्रत्येक सदस्यले आफ्नो अधिकारको संरक्षण गर्ने हैसियत राख्दछ। समाज एक अमूर्त अवधारणा। र दोस्रो प्रश्न, समुदायको अर्थ र विशेषता लेख्नुहोस्। किताबको प्रश्नमा हाम्रो समाज भनेको के हो, यसका विशेषता लेख्नुहोस् भन्ने प्रश्न छ, तर हामीले सजिलो तरिकाले लेखेका छौँ। समुदायका मानिसको जीवन पद्धति समान हुन्छ। कुनै पनि निश्चित भौगोलिक क्षेत्रमा बसोबास गर्ने सामूहिक पहिचान बोकेका मानिसहरूको समूहलाई समुदाय भनिन्छ। र यसका विशेषताहरूमा हामीले यो कुरा सक्छौँ। समुदायका विशेषताहरू हामीले 10 बुँदामध्ये कुनै पनि 5 वटा बुँदा लेख्नुपर्ने छ। नत्र तपाईँहरू 10 बुँदा लेख्दा पनि हुन्छ, र यो ठाउँमा सोध्ने तपाईँहरूलाई 5 वटा 6 वटा बुँदा लेख्दा प्रभावकारी हुने गर्दछ। हामी बुँदाहरू हेरौँ। 1. समुदाय समानतामा आधारित हुन्छ। निश्चित क्षेत्रमा स्थायी रूपमा बसोबास गर्ने समूह हो। समुदायमा हामी भन्ने भावना बढी हुन्छ। समुदायको स्थायी रहनसहन संस्कृति सम्बन्ध हुन्छ। समुदायको खास एउटा कुनै नाम हुने गर्दछ। त्यसपछि आपसी अन्तर्निर्भरता बढी हुन्छ। समुदायले सीमित क्षेत्र समेटेको हुन्छ। समुदायलाई अनुभूति गर्न सकिन्छ। सदस्यमा जिम्मेवारीको भावना प्रबल हुन्छ र अन्तिममा समुदाय तुलनात्मक रूपमा एउटा मूर्त धारणा हुन्छ। गणमाको प्रश्न, समाज र समुदाय बीचमा भिन्नता देखाउनु। यसमा 6 वटा लेख्न पनि सक्छौँ। यसमा चाहिँ 7 वटा रहेको छ भिन्नताहरू, तर हामीले 6 वटा लेख्दा कुनै पनि फरक पर्ने छैन।
अब हामी आफ्नो उत्तरलाई सुरु गरौँ। समाज र समुदाय। 1. समाजको। समाजले बृहत क्षेत्र ओगटेको भौगोलिक संरचनालाई बुझाउँछ भने निश्चित स्थानमा फैलिएर बसेका मानिसहरूको समूहलाई समुदाय भनिन्छ। दोस्रो, समाजका लागि स्पष्ट भौगोलिक क्षेत्र आवश्यक पर्दैन, समुदायमा निश्चित भौगोलिक क्षेत्र आवश्यक पर्छ। 3. समाज अमूर्त धारणा हो, समुदाय मूर्त धारणा हो। 4. समाजमा रहेका मानिसहरूबीच सामूहिक भावना हुन पनि सक्छ र नहुन पनि सक्छ, तर समुदायका मानिसहरूमा सामूहिक भावना अनिवार्य मानिन्छ। 5. समाजका सदस्यको रुचि भिन्न भिन्न हुन्छन्, तर समुदायका रुचि समान हुन्छन्। अनि 6. समाजका सदस्यको उद्देश्य व्यापक हुन्छन् र समुदायको उद्देश्य साना हुन्छ। र अन्तिम 7 नम्बरमा, एउटै समाजभित्र धेरै समुदाय हुन्छन् भने समुदाय समाजभित्रै अवस्थित हुन्छ। अब हामी घको प्रश्न, व्यक्ति र समाजको सम्बन्ध व्याख्या गर्नुहोस्। 6 अङ्कको भएको बढी व्याख्या गर्नुपर्नेछ। अब हामी आफ्नो उत्तर सुरु गरौँ। समाज व्यक्तिहरूको समूहमा आधारित हुन्छ। व्यक्ति मिलेर समुदाय र समुदाय मिलेर समाज बन्छ। व्यक्ति समाजको एक इकाइ हो र व्यक्ति चेतनाशील मानिन्छ। समाजको विकास तथा रूपान्तरणमा व्यक्तिको महत्त्वपूर्ण भूमिका हुन्छ। व्यक्तिको आवश्यकता पूरा गर्न समाज आवश्यक पर्छ। मानिसले आफ्नो आवश्यकता पूरा गर्न, जीवनलाई सहज बनाउन, अरू व्यक्तिसँग सम्बन्ध विकास गर्न समाजको विकास भएको। व्यक्ति बिना समाज हुँदैन र समाज बिना व्यक्तिले सहज जीवन यापन गर्न सक्दैन। समाज व्यवस्थित छ भने व्यक्तिले सहज ढङ्गले आफ्ना आवश्यकता पूरा गर्न सक्छ। वर्तमान समाज आदिम समाजकै परिणति हो, त्यसैले समाज हुन व्यक्ति र व्यक्तिका आवश्यकता पूरा गर्न समाज आवश्यक पर्छ। यो हाम्रो पाठ 1 को अन्तिम प्रश्न रहेको छ र यसको यो प्रश्न, तपाईँ बस्ने समाजका विशेषताहरू बुदागत रूपमा उल्लेख गर्नुहोस्। यदि तपाईँहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो, यो आन्सरहरू तपाईँको लागि लाभकारी भयो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई लाइक गरिदिनु होला। र जसले हाम्रो भिडियो फुल वाच गर्नुभएको छ सबैलाई हामीले धन्यवाद गर्न चाहन्छौँ। अब हाम्रो उत्तर सुरु गरौँ। प्रश्न नम्बर 9 को उत्तर, म बस्ने समाजका विशेषताहरू निम्न छन्। यसमा 6 अङ्कको भएकोले हामीले 6 बुदामा लेखेका छौँ। पहिलो, साझा उद्देश्य र आवश्यकतामा जोड दिन्छ। दोस्रो, समाज गतिशील हुन्छ। र तेस्रो, समाजका सदस्यबीच एकता र अन्तर्क्रिया हुन्छ। चौथोमा, समाजले व्यापक क्षेत्र समेटेको हुन्छ। र पाँचौँमा, समाज पारस्परिक सहयोगमा आधारित हुन्छ। र यो अन्तिम 6मा, समाजले सदस्यको व्यवहारलाई नियन्त्रण गर्छ। Thank you for
वाचिङ एन्ड प्लिज सब्सक्राइब टु आवर च्यानल। हाम्रो भिडियो राम्रो लाग्छ भने सबैजनाले सब्सक्राइब गरिदिनुहोस् र अझै हाम्रो 78 वटा च्याप्टर रहेको छ। सबै च्याप्टर पाउनको लागि हाम्रो अल नोटिफिकेसन